Hello everyone, what's up? Yaro sabailai swagat chha mero channel ma guys. Aaja chha ma tapailai euta kura ko information dindechu. Tyo kura ke bhanu parda? Dherai youtuber le Nepal youtuber le bhaneko chha Facebook bata pani hamile paisa kamauna sakinchha. Ani Facebook bata chha hamile kasari paisa kamauna sakinchha? Well, Facebook bata chha hamile kasari paisa kamauna sakinchha bhane Facebook page kholera hamile paisa kamauna sakinchha. जसमा चाहिँ 10K फलोअर चाहिन्छ र 10K फलोअर भएको पेजले चाहिँ मोनिटाइजको लागि अप्लाई गर्न मिल्छ नेपाली टेक चलाउने युट्युबरहरू धेरैले नै बनाएको छ पैसा यसरी कमाउन सकिन्छ पैसा यसरी कमाउन सकिन्छ पेजबाट यसरी कमाउन सकिन्छ यसरी कमाउन सकिन्छ यसरी कमाउन सकिन्छ भनेर धेरैभन्दा धेरै युट्युबर जसले चाहिँ टेक च्यानल चलाएको छ तिनीहरूले त्यसो बनाएको छ फेसबुक पेजबाट पैसा कमाउन सकिन्छ भनेर भिडियोहरू बनाएको छ तर गाइज एक्चुअली भन्नुपर्दाखेरि फेसबुकबाट पैसा कमाउन सकिन भिडियो हालेर हामीले पैसा कमाउन सकिन किन भन्नुपर्दा नेपाललाई एड ब्रेक कम्युनिटीले अझसम्म एक्सेप्ट नै गरेको छैन अझसम्म विश्वमा 19 देशहरूलाई मात्र एड ब्रेक कम्युनिटीले एक्सेप्ट गरेको छ तिनीहरूलाई एड दिएको छ भने हाम्रो नेपाललाई चाहिँ अझसम्म एड दिएको छैन नेपालको खण्डमा चाहिँ अझसम्म नेपाललाई 2019 पनि पारेको छैन अझसम्म नेपाललाई एड ब्रेक कम्युनिटीले एक्सेप्टै गरेको छैन हाम्रो ल्याङ्ग्वेजलाई एक्सेप्टै गरेको छैन मेरो एउटा फेसबुक पेज छ यहाँहरू कतिलाई थाहा होला सायद जसमा चाहिँ मैले भिडियोहरू अपलोड गर्छु कम्युनिटी भिडियोहरू साइड भिडियोहरू त्यस्तै पोस्टहरू गर्छु र त्यहाँ चाहिँ मेरो मात्र कन्टेन्टहरू मेरो मात्र क्रिएटिभ भिडियोहरू राख्ने गर्छु त्यो पेजमा चाहिँ र त्यहाँ चाहिँ 1,45,000 अराउन्ड त्यस्तै फलोअरहरू छ मैले चाहिँ मोनिटाइजको लागि अप्लाई गरेँ सिधा अप्लाई गरेँ र मैले के प्रक्रियाहरू अनि त्यो सबै गरेँ अनि लास्टमा मैले भिडियो राखेँ होइन अनि भिडियो राख्दाखेरि अनि मेरो भिडियोमा चाहिँ अराउन्ड 5-6 लाख जति भ्यू आइसकेको थिएँ अनि मैले सोचेँ कि अब मोनिटाइज हुन्छ होला भनेर तर के भन्दा होइन नेपाललाई चाहिँ अझसम्म एक्सेप्ट नै गरेको छैन नेपाली ल्याङ्ग्वेजलाई चाहिँ अब मैले भिडियो अपलोड गरेँ अनि भिडियो अपलोड गर्दाखेरि अनि त्यहाँ के प्रब्लम जस्तो देखायो अनि के भनेर हेर्दाखेरि त्यहाँ के भन्छ भने यो कन्ट्रीको ल्याङ्ग्वेजलाई एक्सेप्ट नै गरेको छैन भनेर भन्छ क्या अनि नेपाललाई चाहिँ अझसम्म एडब्रेक कम्युनिटीले एक्सेप्टै गरेको छैन सायद मलाई जहाँसम्म लाग्छ 2020 पनि नेपाललाई एडब्रेक कम्युनिटीले एक्सेप्ट गर्न सक्दैन किन भन्नुपर्दा नेपालमा एक त गुगल अफिस पनि छैन इभन बङ्गलादेश जस्तो देशमा होइन अब हुन त इकोनोमिकल्ली धेरै नै ग्रोथ भइसकेको कन्ट्री हो बङ्गलादेश जहाँसम्म मलाई लाग्छ 2020 पनि फेसबुकले नेपाललाई चाहिँ एक्सेप्ट गर्दैन होला अरू कन्ट्रीलाई गर्न सक्ला तर नेपाललाई चाहिँ गर्ला या नगर्ला त्यो मलाई थाहा छैन नगर्न पनि सक्छ किन भन्नुपर्दा नेपालमा न त गुगल अफिस नै छ युट्युबबाट त हामीलाई कस्तो गाह्रो हुन्छ नेपालमा भने झन् फेसबुकबाट त गाह्रो हुने नै हो तर यदि फेसबुकमा केही गरेर एड ब्रेक नेपालमा दिन थाल्यो भने युट्युबमा भन्दा धेरै नै राम्रो हुन्छ धेरैभन्दा धेरै नै राम्रो हुन्छ र युट्युबले भन्दा धेरै पैसा पनि दिएको छ र जहाँसम्म मलाई लाग्छ युट्युबमा भन्दा फेसबुकमा भ्युअरहरू बढाउन पनि एकदम सजिलो छ धेरैले हेरिदिनुहुन्छ होइन भिडियो अपलोड गर्ने बित्तिकै साथीलाई ट्याग गरेँ सेयर गरेँ त्यसो गरेर धेरैले हेर्न सक्छ बाई चान्स नेपाललाई चाहिँ 2020 जतिमा एड ब्रेक कम्युनिटीलाई एक्सेप्ट गर्ने हो भने त्यो जस्तो राम्रो हामी नेपालीहरूको लागि केही पनि हुने नै छैन क्या केही पनि हुने नै छैन युट्युबमा जति पैसा कमाइराखेको छ फेसबुकमा पनि हामीले युट्युबमा भन्दा बढी पैसा कमाउन सक्छौँ 3 मिनट या 3 भन्दा बढी मिनटको भिडियो हामीले अपलोड गर्नु नै पर्ने हुन्छ मोनिटाइज अन गर्नको लागि फेसबुकमा र त्यति त हामीले बनाइहाल्छौँ एउटा भिडियो 3-4 मिनटको त भइहाल्छ र पैसा पनि धेरै दिएको छ फेसबुकले युट्युबले भन्दा पैसा पनि धेरै दिएको छ र यदि बाइचान्स भइहाल्यो भने त त्यो हामी नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो तर अझसम्म फेसबुकले नेपाली ल्याङ्ग्वेजलाई एक्सेप्टै गरेको छैन एडब्रेक कम्युनिटीले एक्सेप्टै गरेको छैन त्यो चाहिँ एकदमै दुर्भाग्यको कुरा हो गाइस लेट्स होप अब 2020 नेपाललाई एक्सेप्ट गर्छ कि गर्दैन थाहा छैन तर गऱ्यो भने त्यो जस्तो राम्रो कुराहरू केही पनि हुने छैन जस चाहिँ भिडियो मेकर्स लाइक मी स्पेसली मैले चाहिँ फेसबुकमा भिडियो धेरै हाल्छु फेसबुक पेजमा भिडियो हाल्छु युट्युबमा भन्दा पनि युट्युबलाई भन्दा पनि मैले फेसबुक पेजलाई अहिले फोकस गरिरहेको छु र फेसबुकमै भिडियो हाल्छु र मलाई जस्तो जुन भिडियो क्रिएटरहरू छ आफूले मेहनत गरेपछि अलिकति मेहनतको फल पाउँदाखेरि अझ खुसी लाग्ने थियो लेट्स होप गाइज अब स्योर त छैन तर लेट्स होप होप मात्र राखौँ 2020
एक्सेप्ट त गर्नुपर्ने हो. नेपालमा धेरै नै फेसबुक युजरहरू छ, एभ्री डे इन्क्रिज हुँदैछ. अहिले हामीसँग नेट पनि राम्रै छ, 3G 4G आइसक्यो नेपालमा. नेट प्रत्येक मान्छेसँग छ भने पहिला थिएन, अहिले छ. अब एक्सेप्ट गर्नु पनि सक्छ, नगर्नु पनि सक्छ, त्यो अब त्यो बेला नै थाहा हुन्छ गाइस. र मैले यो भिडियो बनाउनुको प्रमुख कारण चाहिँ के हो भन्नुपर्दा, यसको रिजन चाहिँ के हो भन्नुपर्दाखेरि, होइन, धेरै युट्युबरहरूले चाहिँ फेसबुकबाट पैसा यति कमाउन सकिन्छ, यतिबाट पेजबाट यसरी कमाउन सकिन्छ भन्दैछ. र त्यही कारणले म चाहिँ तपाईँहरूलाई मेरो पर्सनल एक्सपिरियन्सबाट भन्दैछु, फेसबुकबाट अहिले नै भिडियो हालेर पैसा कमाउन सकिनँ नेपाललाई, किनभने एडवेक कम्युनिटीलाई एक्सेप्ट गरेको छैन, त्यही कारणले पैसा कमाउन सकिनँ. यदि इन्स्टेन्ट आर्टिकलहरू भए चाहिँ मजाले पैसा कमाउन सकिन्छ, जस्तै www.wala त्यहाँबाट चाहिँ पैसा कमाउन सकिन्छ. तर एडवेक कम्युनिटीले अझसम्म नेपाललाई एक्सेप्ट गरेको छैन, त पैसा कसरी कमाउने? र त्यो फेक भिडियो हेरेर चाहिँ आफ्नो टाइम वेस्ट नगर्नु भन्नुको लागि चाहिँ मैले यो भिडियो बनाएको. ओके एभ्रीवन, बाई बाई, सी यू इन नेक्स्ट भिडियो.